आज हामी गएको हप्ता हामीले जुन सुरु गरेका थियौँ जीवनको चक्काको विषयमा अथवा हाम्रो जीवनको आत्मिक ब्यालेन्स हामीले कसरी गर्ने भन्ने विषयमा अनि त्यसैको हामी दोस्रो पार्टलाई पनि आज हेर्नेछौँ। पहिलो हामीले हेरिसक्यौँ, अब दोस्रो पार्ट हामी सिक्नेछौँ। म स्क्रिनबाटै यहाँहरूको बिचमा सेयर गर्नेछु। तपाईँले स्क्रिन अब देख्नुहुन्छ है, यहाँनिर स्क्रिन तपाईँकोमा आउँदैछ अनि त्यसपछि सजिलो पर्छ सिक्नको लागि। अलिकति जुम गरिदिन्छु। ओके, अब हामीले अलिकति रिभाइज गरौँ है त। गएको हप्तामा हामीले के सिकेका थियौँ भन्ने कुरा जस्ट एउटा रिभाइज हामीलाई मेमोरीको लागि, अनि त्यसपछि हामी यहाँ पुग्नेछौँ। चक्काको विषयमा हामीले हेरेका थियौँ, यो तपाईँहरूले बनाइ पनि सक्नु भएको छ। यहाँ चारवटा कुरा छ है हाम्रो तर्फबाट: प्रार्थना र वचन, परमेश्वर केन्द्रित र मानिस केन्द्रित चाहिँ गवाही र सङ्गति, अनि हाम्रो मुख्य केन्द्र व्यक्ति चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा हामीले यहाँ सिकेका थियौँ। र त्यसको व्याख्याहरू यहाँ हामीले हेऱ्यौँ। चक्काको केन्द्र ख्रिस्ट हुनुहुन्छ। चक्काको बीचमा भएको डन्डी वा स्पोक्स चाहिँ यो चारवटा पोइन्टहरू थियो: वचन, प्रार्थना, गवाही र सङ्गति। हामीले त्यो हेऱ्यौँ। अनि ठाडो रेखा जुन छ भर्टिकल लाइन, त्यसले चाहिँ वचन र प्रार्थनालाई देखाउँछ भन्ने कुरा हामीले हेऱ्यौँ भने तेर्सो रेखाहरू चाहिँ जुन छ होरिजेन्टल, त्यो चाहिँ गवाही र सङ्गतिलाई देखाउँछ भन्ने कुरा हामीले हेऱ्यौँ। भनेको अर्थ एउटा क्रिस्चियनको यो चौतर्फी सम्बन्ध राम्रो हुनुपर्छ, अनि यी कुराहरू हामीले हेरेका थियौँ। अब हामी आज सेकेन्ड पोइन्टमा, ओके, यो पनि हामीले हेरेका थियौँ है। चक्काको तीनवटा रूपहरू हामीले देख्यौँ। एउटा चक्का पुरै हिलोमा गाडियो भने पनि त्यो निक्लन सक्दैन, त्यो त्यहीँ फस्छ। त्यसै गरी हामी संसारमा पूर्ण रूपमा संसारमा अट्याच भयो भने हामीलाई पनि त्यसले गाह्रो पार्छ, त्यसले हामीलाई खिच्छ भन्ने कुराहरू छ। अनि दोस्रो चाहिँ हामी जस्तै चक्का हावामा आफै पनि गुड्न सक्दैन, एउटा जमिन त चाहिन्छ, त्यस्तै हामीलाई पनि संसार चाहिँ चाहिन्छ। हामी संसारको हुँदै होइनौँ भनेर व्यवस्था गरेर जिउन पनि सक्दैनौँ भन्ने कुरा हामीले सिक्यौँ। अनि थर्डवाला जुन यो छ, योवाला पोइन्ट चाहिँ एकदमै एउटा ब्यालेन्स है। चक्का छ तर पृथ्वीमा एउटा ब्यालेन्समा ऊ चाहिँ कति मात्र म घुलमिल हुनुपर्छ, कति मात्र म मेरो सहभागिता संसारमा जनाउनुपर्छ भन्ने कुरा उसले बुझेर त्यो गर्दाखेरि त्योबाट परमेश्वरको महिमा हुने कुरा हामीले सिक्यौँ। अब हामी आज यसैलाई कन्टिन्यू गर्नेछौँ। विश्वासी जीवनका केही भागहरू, विशेष हाम्रो क्रिस्चियन जीवनमा केही विशेष कुराहरू छन्, त्यसलाई आज हामी केही पोइन्टमा हेर्नेछौँ। यसैसँग सम्बन्धित विश्वासीले कसरी जिउनु पर्ने भन्ने कुराहरू परमेश्वरले आफ्नो वचनमा वर्णन गर्नुभएको छ। अब हामी विश्वासीहरूको जीवनको कुरा, हाम्रो एउटा जीवनको म्यानुअल हुन्छ नि। जस्तै कुनै हामीले नयाँ सामान घरमा किनेर ल्याउँदा, टिभी किनेर ल्याउँ, फ्रिज किनेर ल्याउँ, या इभन एउटा सानो मोबाइल किनेर ल्यायौँ भने पनि त्यसको एउटा म्यानुअल बुक हुन्छ। अनि त्यो म्यानुअल बुकमा चाहिँ स्पष्ट बताइएको हुन्छ कि यो चिजमा के कुरा छ, त्यसमा के फिचर्सहरू छ, त्यसलाई कसरी अपरेट गर्नुपर्ने हो, इत्यादि कुराहरू त्यो म्यानुअलले देखाउँछ। त्यसै गरी हाम्रो क्रिस्चियन जीवनको म्यानुअल भनेको चाहिँ परमेश्वरको वचन हो। हालेलुया। परमेश्वरको वचनले हामीलाई मार्गनिर्देशन गर्दछ, हामी कसरी जिउनु पर्ने हो भन्ने कुराको एउटा गाइडेन्स, एउटा हामीलाई इन्स्ट्रक्सन दिने काम चाहिँ वचनले मात्रै गर्न सक्छ। संसारिक जीवनको लागि संसारले इन्स्ट्रक्सन दिन्छ। संसारमा अनेकौँ धर्महरू छ, अनेकौँ सिद्धान्तहरू छन्, अनेकौँ तौर तरिकाहरू छन् हैन। त्यो चाहिँ संसारिक जीवनको लागि हो। तर हामी क्रिस्चियनहरूको लागि हाम्रो आत्मिक जीवनको तौर तरिका चाहिँ केवल परमेश्वरको वचनको आधारमा मात्रै हुनुपर्छ। अनि जुन कुरा वचनले गर भनेको छ त्यसलाई हामीले गर्नै पर्छ, र जुन कुरा वचनले हुँदैन भनेको छ त्यसलाई हामीले हुन्छ बनाउन या राम्रो बनाउन सक्दैनौँ। त्यसकारण हामी हरेक कुरामा हामीले जाँच्नुपर्ने कुरा हाम्रो जीवनको हिँडाइ, हाम्रो चाल, हाम्रो बोली वचन, हाम्रो व्यवहार, हाम्रो एकअर्कासँगको सम्बन्ध जेसुकै होस्, हरेक कुरा वचन केन्द्रित र वचन आधारित हुनु पर्दछ। त्यसकारण त हामी वचन सिक्दैछौँ। यस प्रकारले हामी उहाँको नजिकको हिँडाइमा आनन्द मनाउँदै उहाँको सेवकाईमा प्रयोगशाली बन्न सक्छौँ। हेर्नुहोस्,
एउटा व्यक्ति परमेश्वरमा कति बेला प्रयोगशाली हुन सक्छ रे, कति बेला त्यो व्यक्ति चाहिँ प्रभुको हातद्वारा चलाइने योग्यको हुन सक्छ जब उसको जीवन परमेश्वरको वचनले माग गरे अनुसार हुन्छ। यदि वचनले माग गरे अनुसार हाम्रो जीवन तयार भयो भने कसैले हामीलाई रोक्न सक्दैन। परमेश्वरको हातमा हामी चलाइने योग्यको जीवन भएर उहाँलाई समर्पण गर्यौँ भने कुनै पनि कुराले हामीलाई परमेश्वरको काम हाम्रो जीवनमा हुनदेखि रोक्न सक्दैन। किनभने परमेश्वर खोज्नुहुन्छ कोही यस्तो व्यक्ति जो उहाँको वचन अनुसार दिनरात चल्दछ। विश्वासीको जीवनको कतिपय भागहरूबारे हामी वचनको अंशहरू हेर्नेछौँ। अब हाम्रो जीवन वास्तवमा कस्तो हुनुपर्छ, के कुरामा आधारित हुनुपर्छ भनेर एउटा ट्रु क्रिस्चियन लाइफ है, एउटा साँचो क्रिस्चियन जीवनको केही पोइन्टहरू यहाँ हामी आज सिक्नेछौँ। पहिलो कुरा, क्रिस्चियन जीवनको आधार चाहिँ के हो भन्दाखेरि ख्रिस्ट केन्द्रित हुनुपर्छ। हालेलुया। हाम्रो जीवन के हुनुपर्छ रे? ख्रिस्ट केन्द्रित हुनुपर्दछ। हाम्रो जीवनलाई संसार केन्द्रित बनाएर हुँदैन, मानिस केन्द्रित भएर पनि हुँदैन, तर हाम्रो जीवन चाहिँ ख्रिस्टमा आधारित हुनुपर्छ। किन हामीले गएको क्लासमा सिक्यौँ, किनभने त्यो चक्काको जुन मुख्य बीचको केन्द्र छ, जुन बीचको भाग छ, त्यो चाहिँ ख्रिस्ट हो, अथवा त्यसले त्यो बीचको भागले ख्रिस्टलाई सम्बोधन गरिरहेको छ। त्यो बीचको भाग बिना यो चक्का आफैमा केही पनि छैन। त्यस्तै तपाईको र मेरो जीवन पनि ख्रिस्ट बिना, ख्रिस्ट रहित अर्थहीन छ, त्यसको कुनै पनि सार हुँदैन। ख्रिस्टमा हामी नयाँ मानिस भएर नयाँ जीवन जिउँछौँ। अब ख्रिस्ट केन्द्रित जीवन जिउनको लागि सुरुवात कसरी हुनु पर्यो भन्दाखेरि हामीले नयाँ जीवन है, नयाँ जन्म, नयाँ सोचको साथमा हामीले जिउनु पर्दछ। एउटा वचन म यहाँ तपाईँको बिचमा पढ्दैछु, 2 कोरिन्थी 5 अध्यायको 17 पद हेर्नुहोस् त। यहाँनिर पावलले यो विषयमा भन्दैछन्, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। प्रेज द लर्ड। पुरानो कुराहरू अब बितिगयो। जसले ख्रिस्टलाई विश्वास गर्यो, जसले ख्रिस्टको आज्ञा अनुसार आफूलाई समर्पण गर्यो, प्रभुलाई आफ्नो जीवनमा मुक्तिदाता भनेर ग्रहण गर्छ, अनि उहाँको वचन अनुसार आज्ञाकारी भएर बप्तिस्मा लिन्छ, अब उपरान्त त्यो व्यक्ति नयाँ हो। अनि नयाँ भइसकेपछि ऊ सधैँभरि ख्रिस्ट केन्द्रित भएर, ख्रिस्ट आधारित भएर ऊ जीवन बिताउन सक्छ। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। वचनले यही कुरा भन्छ है। हाम्रो क्रिस्चियन जीवन चाहिँ यो कुनै धर्म परिवर्तनको कुरा होइन। मान्छेहरूले नबुझ्ने व्यक्तिहरूले त भन्छन्, अब फलानु व्यक्तिले यो धर्म मानेछ, विदेशी धर्म, यो खाने धर्म, यस्तो धर्म, उस्तो धर्म भन्छ। तपाईँहरू भर्खर प्रभुलाई चिन्नु भएको छ, भर्खर प्रभुमा बढ्दै हुनुहुन्छ, यस्ता किसिमका आरोप प्रत्यारोपहरू आउने दिनमा लाग्छन्। धेरै मानिसहरूले त्यो कुराहरू भन्छन्, तर याद गर्नुहोस्, ती सबै कुराहरू हामीलाई भने पनि त्यसको कुनै पनि त्यहाँनिर आधार चाहिँ हुँदैन। किनभने हामीले धर्म परिवर्तन गरेकै होइन, न त प्रभुले हामीलाई धर्म परिवर्तन गर्नको लागि सिकाउनु भएको छ। उहाँले के सिकाउनु भएको छ? तिम्रो पुरानो चाल, तिम्रो पुरानो व्यवहार, तिम्रो पुरानो तौर तरिकालाई छोडेर नयाँ सृष्टि बनेर नयाँ जीवन तिमीले जिउनुपर्छ। जब हामी बप्तिस्मा लिन्छौँ न, त यहाँ बप्तिस्माको क्लास धेरै पछि आउँछ, त्यहाँ पनि हामी सिक्नेछौँ। बप्तिस्मा लिँदाखेरि हामीले त्यही कुरा गरिरहेका हुन्छौँ। अब उपरान्त मेरो पुरानो जीवन, मेरो सबै कुराहरू म पानीमा नष्ट गरेर गाडेर म बाहिर निक्लँदैछु भन्ने कुरा त्यसले देखाउँदछ। त्यसकारण पहिलो चाहिँ क्रिस्चियन जीवनको पहिलो अंश के हो भन्दाखेरि क्राइस्ट सेन्टर्ड लाइफ, ख्रिस्ट केन्द्रित जीवन, यो अत्यन्तै जरुरी छ। अनि तपाईँले र मैले पनि अब आफैलाई जाँच्नुपर्छ, प्रभु मेरो जिउनुको उद्देश्य के हो? के म तपाईँलाई प्रसन्न तुल्याउनको लागि जिउँदैछु कि अथवा अझै पनि म मेरो इच्छालाई, मेरो मनसायलाई पुरा गर्नको लागि म जिउँदछु? यदि हामी ख्रिस्ट केन्द्रित जीवन जिउने हो भने, यदि ख्रिस्टद्वारा हामी नयाँ तुल्याइएका छौँ भने अब दिन प्रतिदिन
हामीले अरूको इच्छालाई या आफ्नो इच्छालाई हामी खोज्दैनौँ, तर ख्रिस्टको इच्छालाई। ख्रिस्ट तपाईँ के चाहनुहुन्छ? किनभने ख्रिस्ट येशूले तपाईँको र मेरो निम्ति आफ्नो अनमोल जीवन उहाँले क्रुसमा बलिदान गर्नुभयो र त्यो बहुमूल्य रगत उहाँले क्रुसमा बगाउनु भएको छ। हालेलुया। त्यसमा हाम्रो जीवन ख्रिस्ट केन्द्रित जिउँछौँ। दोस्रो है, अब त्यसैको अझ व्याख्या छ, हामी ख्रिस्टमा रहनुपर्छ, किनभने उहाँ बोट हुनुहुन्छ। उहाँ चाहिँ एउटा ठुलो रुख हुनुहुन्छ, हामीहरू हाँगाहरू हौँ र उहाँ हाम्रो जीवनको वृद्धि र फलको स्रोत हुनुहुन्छ। अब क्रिस्चियनले किन ख्रिस्ट केन्द्रित जीवन जिउनुपर्छ? किन भन्दाखेरि फल फलाउनको निम्ति एउटा हाँगा जहिले पनि बोटमा के हुनुपर्छ? गाभिएको हुनुपर्छ, त्यो जोडिएको हुनुपर्छ। त्यस्तै गरी त्यो क्रिस्चियनको जीवनबाट फल प्रोड्युस हुन्छ जो चाहिँ ख्रिस्टमा गाभिएर रहन्छ, टाँसिएर रहन्छ। जब हामी ख्रिस्टमा टाँसिन्छौँ, ख्रिस्टमा अट्याच भएर जिउँछौँ, हाम्रो जीवनको वृद्धि, हाम्रो हरेक कुरा, हरेक आशिषहरू हामीले हाम्रो जीवनमा देख्न सक्छौँ। किनभने हामी स्रोतसँगै गाभिँदैछौँ है। उहाँ स्रोत हुनुहुन्छ, द सोर्स है। उहाँ चाहिँ एउटा मूल सोर्स हुनुहुन्छ। त्यसमा त्यो सोर्समा नै हामी गाभ्यौँ भने हरेक आशिषहरू हामीले हाम्रो जीवनमा प्राप्त गर्नेछौँ। त्यस कारण ख्रिस्ट केन्द्रित जीवन जिउनु, क्रिस्चियन हुनु भनेको है। दोस्रो हामी हेरौँ ख्रिस्टमा आज्ञाकारी। अब दोस्रो चाहिँ हामी आज्ञाकारी क्रिस्चियन हुनु पर्यो। क्रिस्चियन मात्र भएर पुगेन, तर कस्तो रे? आज्ञाकारी, परमेश्वरको वचनलाई पालना गर्ने। धेरै व्यक्तिहरूले परमेश्वरको वचन पालन गर्दाखेरि पनि यो वचन पालन गर्दा मलाई फाइदा हुन्छ कि अथवा यो वचन पालन गर्दा मलाई घाटा हुन्छ कि भनेर पहिल्यै उनीहरू तुलना गर्न थाल्छ। हामीले तुलना गर्ने नै होइन। कुनै कुरा हामीलाई मन पर्ने पनि हुन्छ, कुनै कुरा हामीलाई मन नपर्ने पनि हुन्छ। मन पर्नेलाई पनि हामी आमेन भनेर पालना गर्नुपर्छ, मन नपर्नेलाई पनि आमेन भनेर पालना गर्नुपर्छ। अनि यो अलिकति गाह्रो कुरा हो। आफूलाई मनपर्ने कुरा पालन गर्न धेरै हामीलाई सजिलो हुन्छ, ओहो प्रभु धन्यवाद, कस्तो राम्रो आशिषको कुरा भन्छौँ। अनि आफूलाई मन नपर्ने कुरा, हाम्रो सोचभन्दा फरक कुरा आयो भने चाहिँ ओहो प्रभु यो त साह्रै गाह्रो छ, बरु म संसारमै भएको ठिक थियो भनेर कतिचोटि हामी के गर्छौँ? हामी चाहिँ प्रभुलाई छोडेर संसारको कुराहरूमा फर्किने गर्छौँ। तर बाइबलले भन्छ मन पर्ने पनि मन नपर्ने पनि हामीले दुइटै पालना गर्नुपर्छ। परमेश्वरको वचनमा आज्ञाकारी भई हामी उहाँलाई प्रेम गर्छौँ भन्ने कुरा प्रकट गर्दछौँ। हेर्नुहोस् है, जब हामी परमेश्वरको वचन पालना गर्छौँ त्यसले के कुरालाई प्रुफ गर्छ अरे? त्यो कुन कुराको एभिडेन्स हो भन्दाखेरि हामी उहाँलाई प्रेम गर्छौँ। येशूले पनि भन्नुभयो, यदि तिमी मलाई प्रेम गर्छौ भने तिमीले मेरो आज्ञा पनि पालन गर्नेछ। इफ यु लभ मी देन यु विल ओबे माई कमान्डमेन्ट्स। तिमी मेरो आज्ञा मान्नेछौ। किनभने प्रेम त जहिले पनि काममा प्रकट हुन्छ नि त, होइन? हामीले जुन कुरालाई प्रेम गर्छौँ त्यो प्रेम गरेको कुरा केरी प्रकट हुन्छ भन्दाखेरि हाम्रो एक्सनद्वारा। अब प्रभुलाई प्रभु हामी तपाईँलाई प्रेम गर्छौँ भनेर गीत गाउँछौँ है। हामी मिठो मिठो स्वरमा मिठो मिठो भाका टिपेर गीत त गाउँछौँ, तर उहाँको आज्ञा पालन गर्ने कुरामा चाहिँ हामी पछि हट्यौँ भने त्यो प्रेम चाहिँ झुटो साबित हुन्छ है। त्यो चाहिँ वास्तवमा सत्य होइन भन्ने कुरा त्यसले देखाउँछ। यो वचन हेर्नुहोस् त, यूहन्ना 14:21 मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरा पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। अब यो कुरा याद गर्नुहोस्, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन्। आज्ञा छन् मात्र होइन, तर ती पालन गर्छन्। आज्ञा त हामी सबैसँग छ। अब बाइबल भएपछि त हामीसँग ख्रिस्टको आज्ञा छ, तर हामी पालन गर्छौँ कि गर्दैनौँ त्यो कुरा मुख्य हो। यसले हामीलाई, आज्ञाकारिताले हामीलाई परमेश्वरसितको नजिकको हिँडाइको आनन्द प्रदान गर्छ। जब हामी परमेश्वरको आज्ञा मनदेखि पालन गरेर हिँड्छौँ त्यसले के गर्छ? हामीलाई एउटा आनन्दको जीवन दिन्छ,
एउटा एउटा स्याटिस्फाइड क्या, एकदमै सन्तुष्ट भएको, तृप्त भएको जीवन यसले हामीलाई प्रदान गर्छ। त्यसमा वचन पालन गर्नुमा हाम्रो घाटो छैन, हामीलाई नोक्सानी हुँदैन, बरु वचन पालन गर्दाखेरि हाम्रो उन्नति र हाम्रो आशिष चाहिँ हुन्छ। हालेलुया। बाइबलले त्यही भन्दैछ, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा मान्छ र त्यो आज्ञा मान्नु चाहिँ त्यसको उन्नतिको लागि हो। किनभने म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु भन्नुभयो नि त उहाँले। यदि हामी उहाँको आज्ञा मान्यौँ भने हामीले प्रभुलाई देख्नेछौँ, प्रभुलाई हामी महसुस गर्नेछौँ, प्रभुको काम प्रकट हुन्छ, प्रभुको महिमा हाम्रो बीचमा वास गर्छ। तर अनाज्ञाकारीहरूलाई परमेश्वरले रुचाउनुहुन्न। नामको मात्र क्रिस्चियन भएर म प्रभु तपाईँलाई प्रेम गर्छु मात्र भनेर आज्ञामा हामी चुक्यौँ भने क्रिस्चियन भन्ने नाम त पाउँछौँ होला हामीले, तर वास्तवमा परमेश्वरले हामीलाई एप्रिसिएट गर्नुहुन्न। हामी हृदयबाटै ख्रिस्टप्रति आज्ञाकारी हुनुपर्छ। म यहाँबाट पढ्दैछु है, हामी हृदयबाटै ख्रिस्टप्रति आज्ञाकारी हुनुपर्छ। परमेश्वरको वचनले हाम्रो हृदय प्रथम त ग्रहण गरेको हुनुपर्छ र उहाँको आज्ञा पालनमा सधैँ उहाँप्रति समर्पित भएको हुनुपर्छ। यो आज्ञाकारिता भन्ने कुरा बाहिरी कुरा होइन रहेछ, यो चाहिँ भित्र मनदेखि आउने कुरा। भित्रदेखि नै प्रभु जेसुकै होस् म तपाईँको आज्ञाबाट पछि हट्दिनँ, म तपाईँलाई कति प्रेम गर्छु भन्ने कुरा मेरो कामबाट, मेरो आज्ञाकारी जीवनबाट म देखाउँछु। अनि त्यो आज्ञाकारी जिउने व्यक्तिले चाहिँ केलाई आफ्नो हृदयमा पहिलो स्थान दिएको हुन्छ अरे? वचनलाई, परमेश्वरको वचनलाई उसले आफ्नो हृदयमा पहिलो स्थान राखेको हुन्छ अनि ऊ जहिले पनि त्यो कुराप्रति समर्पित भएको हुन्छ। सो दोस्रो कुरा, क्रिस्चियन जीवन के हो? ख्रिस्टमा आज्ञाकारी भएर जिउने जीवन हो। यो केवल धर्मको परिवर्तन गरेर मात्र, धर्म अपनाएर मात्र जिउने होइन, तर वास्तवमा प्रभुले भन्नुभएको कुरालाई मानेर ख्रिस्ट जस्तै भएर जिउने जीवन हो। तेस्रो पोइन्ट हेर्नुहोस् त, यहाँनिर छ क्रिस्चियन जीवन के हो भन्दाखेरि परमेश्वरको वचनमा जिउने जीवन है। परमेश्वरको वचन हाम्रो आत्मिक जीवनको भोजन हो। हामी परमेश्वरको वचनद्वारा जिउनुपर्छ, जसरी हामी शारीरिक आहारद्वारा शरीरमा जिउँदछौँ। यो एकदमै बेसिक, एकदम फन्डामेन्टल यो टिचिङ हो है, डक्ट्रिन हो। हाम्रो जीवनको, आत्मिक जीवनको आधार नै वचन हो। त्यस कारण त हामीले गएको हप्ता चक्कामा सिक्दाखेरि हेऱ्यौँ, हामी परमेश्वरको वचनबाट होइन उहाँको आवाज सुन्ने गर्छौँ, हामी प्रार्थनाद्वारा उहाँसँग बोल्ने गर्छौँ। अब हाम्रो दुईटा जीवन छ, एउटा चाहिँ शारीरिक जीवन छ। शारीरिक जीवन हामी शारीरिक खाना खाएर जिउँछौँ भने अर्को आत्मिक जीवन पनि छ। यो आत्मिक जीवन चाहिँ आत्मिक भोजनले, आत्मिक रोटीले मात्रै जिउँदछ। अनि त्यो आत्मिक रोटी, त्यो आत्मिक आहार, त्यो आत्मिक खुराक चाहिँ परमेश्वरको वचन हो। मत्ती 4:4 है, यहाँ हेर्नुहोस् त, मत्ती 4:4 यहाँनिर के लेखिएको छ? येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। हरेक भनेपछि मनपर्ने र नपर्ने भनेर छुट्याउनै पाएन, किनभने सबै परमेश्वरको वचन हो, सबै हाम्रो आत्माको रोटी हो। सबै वचनले हामीलाई आत्मिक रूपमा बलियो बनाउँछ, हामीलाई तन्दुरुस्ती बनाउँछ, हामीलाई निपुण बनाउँछ। त्यसकारण वचनमा कमजोर भएको व्यक्ति के हुन्छ? ऊ चाहिँ कुपोषण लागेको एउटा बच्चा जस्तै हुने गर्छ। जसरी एउटा बच्चा शरीरमा ठुलो हुँदै गयो तर राम्रोसँग खाना खाएन, राम्रो ब्यालेन्स उसको फुड भएन, डाइट भएन भने, सलिड डाइटहरू खाएन भने के हुन्छ? कुपोषण लाग्छ। कुपोषण भनेको अब टाउको ठुलो होइन, अथवा टाउको अनुहार एकदम सानो हुने, पेट फुलेर आउने, कसैको हात खुट्टा सुकेर जाने, मतलब एउटा ब्यालेन्स ग्रोथ हुँदैन, सबै कुरा ब्यालेन्स हुँदैन, कुनै सानो कुनै ठुलो, कुपोषण। अनि वचन
नपढ्ने विश्वासीहरू, वचनलाई नसिक्ने, वचनलाई आफ्नो जीवनमा अनुसरण नगर्नेहरू पनि कुपोषण लागेको, आत्मिक रूपमा कुपोषित भएको नै हुँदै गर्दछ। परमेश्वरको वचन दैनिक ग्रहण गर्नाले हामी आत्मामा बढ्दै जान्छौँ। हालेलुया। हाम्रो आत्मिक बढोत्तरीको लागि परमेश्वरको वचन हामीले दैनिक ग्रहण गर्नुपर्छ। मैले सधैँ भन्ने गर्छु कि हामी हाम्रो शरीरको वास्ता गरेर हामी दिनमा कमसेकम 3 पटक खाना खान्छौँ है। हाम्रो समाजमा 3 पटक खाना खाइन्छ। बिहान हामी खान्छौँ। अब नेपालमा र इन्डियामा अलिकति ठाउँमा फरक छ। नेपालमा चाहिँ बिहानै लन्च हुन्छ, 9 बजे भरपेट भात खाने गर्छ, दाल भात तरकारी मासु। अनि दिउँसो चाहिँ बरु हल्का खाजा खाने गर्छ। अनि बेलुका पनि मासु भात नै खाने गर्छ प्राय है। तर अब इन्डियामा चाहिँ फेरि कति अलि मेन सिटिजहरूमा, गाउँमा देहातमा चाहिँ फेरि नेपालको जस्तै छ, बिहानै मजाले खाना दन्काउँछ। तर सिटिजहरूमा चाहिँ बिहान ब्रेकफास्ट गर्छ, 8-9 बजे खाजा खान्छ, अनि फेरि 1-2 बजे फेरि लन्च गर्छ। जे पनि होस् 3 टाइम चाहिँ खाने हामी सबै खान्छौँ नि होइन, 3 टाइम खान्छौँ। अब हामी 3 टाइमको खानाको साट्टा 2 टाइम मात्रै खायो भने के हुन्छ? शरीर कमजोर हुन थाल्छ, डिसब्यालेन्स हुन्छ। अब 3 टाइम खाने खानाको साट्टा 1 टाइम मात्रै खायो भने पनि के हुन्छ? त्यो त झन् कमजोर हुँदै जान्छ। उसलाई चाहिने सबै शक्ति, उसलाई चाहिने सबै भिटामिनहरू, सबै प्रोटिनका कुराहरू उसले कम हुँदै गएपछि शरीर दुर्बल हुन्छ। अनि सानो सानो रोग लाग्ने बित्तिकै के हुन्छ? रोगले उनीहरूलाई जित्न थाल्छ। आजभोलि कोरोना आएपछि अलिकति मान्छेले खानपिनको कुरामा पनि ध्यान दिन थाल्यो है। राम्रो खानुपर्छ, स्वस्थ रहनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, एकदमै फाइबरयुक्त खाना खानु पर्यो, प्रोटिनयुक्त खाना जसले हामीलाई, हाम्रो इम्युनिटीलाई बुस्ट गर्छ भनेर धेरै खानपिनमा ध्यान दिन थाल्यो। अनि यो जरुरी पनि छ, किनभने यो हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। हामीले यसलाई स्वस्थ राख्नुपर्छ। तर मैले जोड दिन खोजेको शारीरिक खाना होइन, मैले जोड दिन खोजेको चाहिँ त्यो उदाहरणबाट हाम्रो आत्मिक जीवन। हामी कतिचोटि परमेश्वरको वचन पढ्छौँ दिनमा? हामी कतिको वचनलाई मनन गर्छौँ? जतिसुकै राम्रो खानुहोस्, जतिसुकै स्वस्थ रहनुहोस्, मुस्किलले बाँच्ने भनेको 70 हो, बलले भ्यायो भने, मोसाले भने जस्तै भजन सङ्ग्रह 90मा 80 बाँच्न सकिन्छ। तर अनन्तसम्म नमर्ने र हाम्रो आत्मालाई हामीले जीवित पार्ने वचन चाहिँ हामी कति खान्छौँ? हाम्रो आत्माको निम्ति हामी कति फिक्री गर्छौँ? ध्यान दिनुहोस् है। हाम्रो लागि धेरै चुनौती छ। हामी भर्खर प्रभुलाई चिनेकाहरू यहाँ धेरैजना हुनुहुन्छ। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, परमेश्वरको वचन जति सक्दो तपाईँले पढ्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, सिक्नुहोस्। अनि यसले तपाईँको आत्मिक जीवनलाई मजबुत बनाउँदै लैजान्छ। जति तपाईँ मजबुत हुनुभयो त्यति तपाईँ परमेश्वरको उचाइमा जान सक्नुहुन्छ, या परमेश्वरले तपाईँलाई माथि बढाउन चाहनुहुन्छ। एउटा घर, ठुलो घर बनाइएको छ भने त्यसको हामीले के बुझ्नुपर्छ? त्यसको जग एकदमै गहिराइमा हालिएको हुन्छ, त्यसकारण त ठुलो बन्दैछ। त्यस्तै वचन, जति हामी वचन खान्छौँ, वचन सिक्छौँ, त्यो हाम्रो जगलाई निर्माण गर्नु हो। जब जग निर्माण हुन्छ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? बढाउनुहुन्छ, चलाउन थाल्नुहुन्छ। कति क्रिस्चियनले भन्छ, खै मलाई त प्रभुले चलाउनु भएन, मलाई केही वरदान पनि छैन, म त केही गर्नै जान्दिनँ भन्ने। तपाईँ वचनमा कमजोर हुनुहुन्छ। द्याट्स वाइ द प्रब्लम इज तपाईँ विक हुनुहुन्छ वचनमा। जब तपाईँ वचनमा मजबुत हुनुहुन्छ, तपाईँले यो भन्नै पाउनुहुन्न कि चलाउनु भएन। अब मैले त्यस्तो के गर्व गर्न खोजेको नि, तर मेरो दिनमा 2-3टा यस्तो मिटिङहरू छ। अनि यो किन मैले पाउँदैछु? मेरो अर्को केही ट्यालेन्ट भएको कारण होइन। एउटै कुरा हो, म परमेश्वरको वचनलाई प्रेम गर्छु, यो वचनमा म मेरो समय बिताउँछु। यसकारण परमेश्वरलाई थाहा छ कि यो व्यक्ति तयार छ, यसलाई अरूको निम्ति चलाउनुपर्छ। अघि नै भर्खर पनि एउटा सेवा थियो मेरो। अनि हरेक दिन 2-3टा सेवाहरू छ। विभिन्न ठाउँदेखि मानिसहरूले भन्छ, आउनुहोस् हामीलाई वचन सिकाउनुहोस् भन्छन्। अब वचन सिकाउनको निम्ति त पहिला सिकेको हुनु पर्यो। अनि परमेश्वरलाई थाहा छ नि त, यो व्यक्तिले कतिको सिकेको छ, यो व्यक्ति कतिको क्यापेबल छ, यसले कतिको मानिसहरूलाई खुवाउन सक्छ, पालन पोषण गर्न सक्छ भन्ने कुरा
परमेश्वर जान्नुहुन्छ अनि उहाँले मौका दिनुहुन्छ। कतिचोटि मैले नाइ पनि भन्नु पर्यो, मान्छेहरूलाई सरी माग्नु पर्यो। विशेष गरी गएको लकडाउनहरूमा यति साह्रो पर्थ्यो मलाई। मैले धेरैजनालाई एक्सक्युज मागेँ, म अलिकति सक्दिनँ, भ्याउँदिनँ, मेरो सेड्युल साँच्चै जुत्ने पनि गर्थ्यो। कतिवटा अनलाइन सेवाहरू चल्छ, त्यो अनलाइनमा अहिले पनि उनीहरूले लिङ्क पठाइ गर्छ, आइदिनुहोस्, वचन बोलिदिनुहोस् भन्छ। मैले कान समाउने गर्छु, के गर्ने। तीमाथि मेरो आफ्नै पनि अहिले एमडिको पढाइ सुरु भएकोले गर्दा त्यसमा पनि समय छ, मण्डली छ, यता कति ठाउँमा अरू ठाउँमा सेवाको लागि हिँड्नुपर्ने हुन्छ। अनि र पनि परमेश्वरले जतिसम्म गर्न सक्छु त्यसको लागि म तनमन दिएर गर्ने गरेको छ। भनाइको त मैले यो तपाईँलाई जोड्न खोजेको कुरा, परमेश्वरले त्यही व्यक्तिलाई चलाउनुहुन्छ जो चलिनको लागि तयार भएको छ। तयार नभएको व्यक्तिलाई परमेश्वरले जादु गरेर एकैचोटि चाहिँ चलाउनुहुन्न है। उहाँले जहिले पनि निपुण भएको, वचनले परिपक्व भएको व्यक्तिलाई मात्रै उहाँले चलाउने गर्नुहुन्छ। त्यस कारण यो हाम्रो आत्माको निम्ति के हो रे? रोटी हो, जसले हामीलाई आत्मिक रूपमा परिपक्व बनाउँदै जान्छ। परमेश्वरको वचन दैनिक ग्रहण गर्नाले हामी आत्मामा बढ्दै जान्छौँ। यो चाहिँ शुद्ध आत्मिकी दूध हो, जसले हाम्रो आत्मिक जीवनलाई पोषण दिन्छ। वचनलाई केसँग तुलना गरिएको छ यहाँ? दुधसँग। दुधले एउटा नानीलाई जसरी पोषण दिन्छ, त्यो पोषण पाएपछि ऊ बढ्दै जान्छ, पछि उसले खदिलो भोजन खान थाल्छ। त्यस्तै हामी सबैको लागि वचन आवश्यक छ। यो चाहिँ दुधको काम यसले गर्छ, यसले हामीलाई पोषण दिने गर्छ। सो तेस्रो कुरा, क्रिस्चियन जीवनको तेस्रो पक्ष के हो? परमेश्वरको वचनमा सधैँभरि अघि बढ्नु। चौथो कुरा प्रार्थना है। चौथो कुरा के हो? प्रार्थना हाम्रो जीवनको सबै खाँचोको विषयमा उहाँलाई प्रार्थना गर्नुहोस्, या तपाईँले र मैले गर्न सक्छौँ। अब बाइबलले भन्छ, माग त तिमीले पाउनेछौ, खोज त तिमीले भेट्टाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति खोलिनेछ। अनि त्यो परमेश्वरले त्यहाँनिर हामीलाई प्रार्थनाको निम्ति सिकाउँदै हुनुहुन्छ। विश्वासीको आनन्दको रहस्य भनेको यो होइन कि हाम्रो जीवनमा कुनै समस्या र परीक्षाहरू नहुनु, तर उहाँको उपस्थिति हाम्रो जीवनमा हुनु हो। यो तपाईँले यसलाई क्याच गर्न सक्नुभयो यो पोइन्टलाई? हाम्रो जीवनको आनन्द भनेको चाहिँ एकदमै समस्या रहित भएर जिउनु होइन रे। एउटा क्रिस्चियन त जति धेरै समस्या आयो, जति धेरै सतावट आयो, परीक्षा आयो, ट्रायल्सहरू आयो, त्यति ऊ परिपक्व हुँदै जान्छ। तर एउटा विश्वासीको आनन्दको रहस्य भनेको चाहिँ परमेश्वर, गॉड्स प्रेजेन्स, परमेश्वरको उपस्थिति उसको जीवनमा हुनु। अनि यो हाम्रो शक्ति हो। कुनै कुरा प्रभुलाई प्रार्थनामा माग्न नडराउनुहोस्। जुनसुकै हाम्रो विषयहरू छ, जुनसुकै कुराहरू हामी लिएर हाम्रो मनमा बस्ने गर्छौँ, चिन्ता आउँछ, फिक्री आउँछ, त्यसलाई चिन्तामा मात्र नराख्नुहोस्, त्यसलाई प्रार्थनामा तपाईँले बढाउनुहोस्। अङ्ग्रेजीमा भनिन्छ, डु नट बी वरियर बट बी अ वारियर अफ प्रेयर। प्रार्थनाको योद्धा हुनुहोस्, वरियर होइन, चिन्ता गर्ने व्यक्ति होइन। चिन्ता गर्ने व्यक्ति त संसारमा छँदैछन् नि, तर हामी चाहिँ केही फरक हौँ। हालेलुया। हामी प्रार्थना गर्ने व्यक्ति, परमेश्वरलाई पुकार्ने व्यक्तिहरू हौँ। फिलिप्पी 4:6-7 पढौँ है त। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हौँ। यहाँ के भनेको छ? डु नट बी एन्जियस। कुनै पनि कुरामा तिमीहरू चिन्तित नहो, तर तिमीहरूको चिन्ताको विषयलाई के गर रे? प्रार्थनाद्वारा धन्यवाद सहित परमेश्वरमा जाहेर गर। अब वचनले यो भन्दैन कि चिन्तै आउँदैन। चिन्ता त आउँछ क्रिस्चियन जीवनमा, तर त्यो चिन्तालाई हामी ठुलो पहाड बनाउँदैनौँ, बरु त्यो चिन्तालाई प्रार्थना गर्ने कारण बनाउँछौँ। हालेलुया। र समझले नै, जब प्रार्थना गर्छौँ के हुन्छ? र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। प्रेज द लर्ड। हेर्नुहोस्, जब प्रार्थना गर्छौँ, परमेश्वरको शान्तिले हाम्रो हृदयलाई रक्षा गर्छ, शान्त बनाउँछ।
उहाँको इच्छा अनुसार प्रार्थना गऱ्यौँ भने परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हेर्नुहोस् है, यो अर्को पोइन्ट हो है, यो अर्को एउटा स्टेटमेन्ट हो। जब हामी प्रार्थना गर्छौँ मेरो इच्छा अनुसार होइन तर उहाँको इच्छा अनुसार। त्यसकारण त येशूले के प्रार्थना गर्न सिकाउनु भयो? येशूको प्रार्थना, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेपछि एउटा क्रिस्चियन जब परिपक्व हुँदै जान्छ उसले अब परमेश्वरको इच्छा खोज्न थाल्छ र त्यो इच्छा मेरो जीवनमा प्रकट होस् भनेर उसले प्रार्थना गर्न थाल्छ। अनि जो व्यक्ति परमेश्वरको इच्छा खोजेर त्यसअनुसार प्रार्थना गर्न सुरु गर्छ परमेश्वरले डेफिनेटली उहाँको इच्छालाई उसको जीवनमा प्रकट गर्नुहुन्छ र त्यो व्यक्तिलाई उहाँले चलाउन सुरु गर्नुहुन्छ। अब परमेश्वरको इच्छै नखोज्ने व्यक्तिलाई कसरी परमेश्वरले आफ्नो रहस्य प्रकट गर्ने? उत्तर पाउनलाई उहाँको इच्छा अनुसार प्रार्थना गर्नुहोस्। हेर्नुहोस् है, हामीले उत्तर पाउनलाई के अनुसार प्रार्थना गर्नुपर्छ रे? उहाँको इच्छा अनुसार, उहाँको विचार अनुसार। प्रार्थनाले परमेश्वर प्रतिको सम्बन्धलाई नयाँ बनाइदिन्छ। यदि हामीले पापहरूको क्षमा माग्छौँ भने जब हामी पाप गर्छौँ परमेश्वरको अगाडि प्रार्थनामा जानुहोस्, पापको स्वीकार गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्। अब धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि गल्ती गर्छौँ है, हाम्रो प्रार्थनाको क्षेत्रमा पनि हामी स्वार्थी भएर जहिले आफ्नो फाइदाको लागि मात्रै प्रार्थना गर्ने गर्छौँ। तर जब पनि हामी प्रभुको उपस्थिति जान्छौँ पहिला आफूलाई निहाल्नुपर्छ। प्रभु मेरो पाप देखाउनुहोस्, मेरो कमजोरी देखाउनुहोस्, म आफूलाई शुद्ध पार्न सकौँ, म आफूलाई तपाईँको अगाडि पवित्र बनाउन सकौँ भनेर हामीले पहिला परमेश्वरलाई हामीले पश्चातापमा खोज्नुपर्छ, पश्चाताप गर्नुपर्छ। यो वचन म पढ्छु, पहिलो यूहन्ना 1:9 यूहन्नाले यसरी भनेको छन् है, यहाँनिर पहिलो यूहन्ना 1:9 यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ। हेर्नुहोस् है, पाप स्वीकार गर्यौँ भने यो चाहिँ एउटा कन्डिसनल हो है, इट्स अ कन्डिसनल। स्वीकार गर्यौँ भने पाउँछौ, गरेन भने पाउँदैन। र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ किनकि उहाँ भनेको को? परमेश्वर हामी विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन। परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीलाई शुद्ध गर्नलाई, हामीलाई पवित्र तुल्याउनलाई, हाम्रो पापहरू क्षमा गर्नलाई। त्यसकारण प्रार्थनामा जहिले पनि के हामीले जोड्नुपर्छ? पश्चाताप। प्रभु मैले यो गरेँ, प्रभु म यस्तो, म उस्तो, मैले यो भनेर आफ्नो तारिफ भन्दा पनि प्रभु मलाई क्षमा गर्नुहोस्, मेरो पापहरू देखाउनुहोस्। किनभने हामी कोही पनि सिद्ध छैनौँ र परमेश्वरको उपस्थितिमा आउँदा जहिले पनि आफूलाई नम्रतामा उहाँमा आफ्ना कमजोरीहरू स्वीकार गर्दै आउनु चाहिँ सबैभन्दा उत्तम प्रार्थना हो। येशूले एक ठाउँमा उदाहरण दिनुभयो, 2 जना व्यक्ति मन्दिरमा प्रार्थना गर्न गए रे। अनि एउटा व्यक्तिले चाहिँ प्रार्थना गर्छ, ओहो प्रभु मैले यस्तो दान दिएँ, मैले यति प्रार्थना गर्छु, म यति दिन हप्तामा उपवास बस्छु, म दशवांश दिन्छु, म यस्तो धर्मी व्यक्ति छु, हरेक कुरामा तपाईँको इच्छा अनुसार म जिउँछु, अनि तर यो मेरो छेउमा उभिएको भन्दा म एकदम राम्रो छु भनेर उसले प्रार्थना गर्यो। अनि अर्को व्यक्तिले प्रार्थना गर्छ, प्रभु म माथि दया गर्नुहोस्, म तपाईँको योग्यको छुइनँ, तपाईँको अगाडि आउने योग्यको छुइनँ भनेर उसले मात्र त्यति शब्दमा प्रार्थना गर्यो। उसले इभन आफ्नो शिरलाई पनि ठाडो गर्न सकेन परमेश्वरको अगाडि। अनि येशूले के भन्नुभयो? यो 2 मध्ये पहिलोले गरेको प्रार्थना म रिजेक्ट गर्छु, किनभने त्यो व्यक्तिले आफैलाई उचालेको छ, आफ्नो पापहरू मानेको छैन। तर म दोस्रोले गरेको प्रार्थनालाई म स्वीकार गर्छु किनभने उसले आफ्नो पापलाई मानिलिएको छ। हालेलुया। हामी परमेश्वरको उपस्थितिमा आफ्नो पापलाई स्वीकार गर्दै प्रार्थनामा जान सकौँ। सो चौथो कुरा, क्रिस्चियन जीवनको चौथो पक्ष भनेको प्रार्थना, प्रेयर लाइफ है। 5औं संगति। आज 2-3टा अझै पोइन्ट छ, त्यसकारण म छिटो छिटो जाँदैछु। संगति, हामी सधैँ संगतिमा भेट भइरहनुपर्छ। संगतिको उद्देश्य मैले गएको हप्ता पनि सिकाइसकेँ तपाईँहरूलाई है, गएको क्लासमा। संगति भनेको चाहिँ यो धर्म कर्म गर्ने कुरा होइन, यो चाहिँ
एकअर्का सँगसँगै मिलेर प्रभुको आराधना गर्ने, वचन सुन्ने, एकले अर्काको लागि प्रार्थना गर्ने, त्यही हो सङ्गति भनेकै। अझै सरल वेमा भन्दाखेरि सँगै हिँड्नु भनेको मण्डलीमा प्रभुले जोड्नुभएका हामी सबैजना एकसाथ प्रभुको सेवामा, प्रभुको काममा, प्रभुको महिमा गर्नको निम्ति एकअर्कासँग हातेमालो गर्दै अगाडि बढ्नु भनेको हो। जसले हामीलाई के गर्छ, सङ्गतिले के गर्छ, एकअर्कासँग भेट्दा हामीलाई उत्साह प्रदान गर्छ। विश्वासीको प्रेम, न्यानोपन र उत्साहले प्रभावशाली जीवन जिउनलाई सहायता गर्दछ। हालेलुया। सङ्गति बिना हामी के हुन सक्दैनौँ, उत्साहित हुन सक्दैनौँ। कोइला, हामी सबैलाई थाहा छ, जाडोमा कोइला बाल्दाखेरि कोइला एउटा मात्रै बालेको, मतलब समूहमा भएको कोइलालाई एउटालाई तपाईँले अलग्ग गर्नुभयो भने के हुन्छ, त्यो एकैछिनमा त्यो निभेर जान्छ। तर त्यो कोइला सबैलाई एक ठाउँमा राखेर बालियो भने एकले अर्काको ताप मिलेर तिनीहरू झन् राफिलो हुँदै, झन् तेज दिँदै, झन् त्यसले ताप दिँदै त्यो चाहिँ चहकिलो हुँदै जान्छ। अनि सङ्गतिले पनि एक्ज्याक्टली त्यही गर्छ हामीलाई आत्मिक क्षेत्रमा। हामी एक्लै हाम्रो क्रिस्चियन जीवन जिउनै सक्दैनौँ। त्यस कारण प्रभुले जान्नुहुन्थ्यो मानिस भनेको एकदमै चाँडै निराशित हुने प्राणी हो, त्यस कारणले गर्दा उसलाई एउटा सङ्गतिमा म जोड्छु भनेर उहाँले मण्डली सुरु गर्नुभयो। हामी कतिजना आज सङ्गतिप्रति लालसित हुन्छौँ। अब यहाँनिर यो वचन हेर्नुहोस् त, हिब्रू 10:24 र 25 पद म पढ्दैछु है त। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। हामीले विचार गर्ने कुरा के हो रे? कसरी एकले अर्कालाई उत्साह दिने, निरुत्साहित तुल्याउने कुरामा विचार गर्ने होइन है क्रिस्चियनहरूले। आजभोलि धेरै क्रिस्चियनहरूको काम नै यही छ। न त ऊ आफू पनि बढ्छ, न अरूलाई पनि बढ्न दिन्छ, निरुत्साहित बनाउँछ। कोही अलिकति प्रभुको काम गर्न थाल्यो भने उसलाई पनि बरु गिराउने काम गर्छ। तर बाइबलले के भन्छ? एकले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गर। किनभने यो चाहिँ पवित्र आत्माबाट आउने कुरा हो, एकले अर्कालाई उत्साहित बनाउने कुरा। एकले अर्कालाई गिराउने, एकले अर्कालाई होच्याउने, एकले अर्कालाई खसालेर बोल्ने कुराहरू चाहिँ शैतानबाट आउँछ, किनभने त्यो डिस्करेज गर्ने कुरा भयो। अनि 25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। प्रेज द लर्ड। हामी जहाँ जहाँ छौँ के गर्नुपर्छ? एकसाथ भेला हुनुपर्छ। अनि खुसीको कुरा हो, मैले सुनिरहेको छु कि बेङ्गलोरमा विश्वास गर्नेहरू त्यहाँ एकसाथ तपाईँहरू सङ्गति गर्दै हुनुहुन्छ। द्याट्स अ ग्रेट इक्जाम्पल। कोलपुरमा हुनुभएको परिवार तपाईँहरू एकसाथ भेला हुनुहुन्छ, त्यो राम्रो उदाहरण। त्यसरी नै हामी गर्ने, अरू कुनै उपाय छैन। हामी एकसाथ मिलेर एकले अर्कालाई उत्साह दिँदै, एकले अर्काको लागि प्रार्थना गर्दै, एकले अर्काको भार उठाउँदै, त्यसरी नै हो हामी अगाडि बढ्ने। यदि कुनै क्रिस्चियनले होइन मैले प्रभुलाई चिनिहालेँ, अब मेरो जीवन म एक्लै जिउँछु भनेर सोच्यो भने त्यो लामो समय प्रभुमा जिउन सक्दैन। किनभने निराशा आउँछ, चिन्ता फिक्री आउँछ, समस्या आउँछ, अनि त्यहाँनिर के हुन्छ? ऊ ढलपल हुन थाल्छ। यसुले के भन्नुभयो? इभन प्रार्थना गर्दा पनि 2 वा 3 जना मेरो नाउँमा भेला भयो भने मेरो उपस्थिति हुन्छ भन्नुभयो। फेरि यसको अर्थ म एक्लै हुँदा प्रभुको उपस्थिति छैन भनेको होइन, तर भनेको त सङ्गतिलाई जोड दिएको छ। अब सङ्गति भइरहेको छ, होइन म सङ्गतिमा जाँदिनँ, म घरमै बसेर प्रार्थना गर्छु भन्यो भने त्यो बाइबलले शिक्षा हुँदै होइन। किनभने ऊ 2 वा 3 जनासँग भेला हुनलाई ऊ गएको छैन। उसले सोचे म आफै जिउँछु, म आफै प्रार्थना गर्छु, त्यहाँ प्रभुको उपस्थिति हुनेवाला छैन। त्यसमा सङ्गति हुँदाखेरि, अगुवाले तपाईँलाई सङ्गतिमा बोलाउँदाखेरि नाइ नभन्नुहोस्, त्यो तपाईँकै उन्नतिको लागि हो। बाइबलले त्यही भन्छ होइन, सङ्गतिमा भेला हुन नछोड। भेला हुन छोड्यौ भने शैतानले काम गर्न थाल्छ। तिमीलाई थाहै हुँदैन शैतान कुन बेला तिम्रो मनमा कसरी आएर तिमीलाई बहकाउँछ। पहिलो त तपाईँले र मैले यदि सङ्गति जान्न भने त्यो शैतानकै विचार हो। किन सङ्गतिमा नजा, अथवा म एक्लै बस्दा पनि ठिक छु भन्ने विचार प्रभुबाट आउँदैन। अब त्यो विचारमा रहेर सङ्गति नै जान छोड्यो भने के हुन्छ? शैतान त घुसिहाल्छ नि। अनि क्रिस्चियन जीवन बर्बाद हुन्छ।
त्यसमा यहाँ भनिएको छ हामी चाहिँ भेला हुन नछोडौँ, प्रभुको दिन नजिकै आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया। हामी झन् बढी एकले अर्कालाई उत्साहित तुल्याउँदै अगाडि बढ्न सकौँ। प्रभुको आगमन नजिकै छ। विश्वासीको झुन्डमा ख्रीष्ट उपस्थित हुनुहुन्छ। किन हामी सङ्गतिमा जाने? किनभने त्यहाँ प्रभुको उपस्थिति हुन्छ र त्यहाँ शक्ति, आनन्द र प्रेम हुन्छ। त्यसकारण पाँचौँ कुरा क्रिस्चियन जीवनको बलियो पक्ष भनेको पाँचौँ कुरा सङ्गति, फेलोसिप। छैटौँ कुरा हेर्नुहोस् त, गवाही। गएको क्लासमा पनि हामीले यसको विषयमा डिस्कस गरिसक्यौँ है। गवाही, क्रिस्चियन जीवन चाहिँ गवाहीको जीवन हो। हामी जहाँ छौँ ख्रीष्टले हामीलाई गवाही हुनलाई आज्ञा गर्नुहुन्छ। ओके, हामीलाई ख्रीष्टले के हुनलाई बोलाउनु भएको? उहाँको साक्षी दिनलाई। प्रेरित 1 अध्यायको 8 पदमा यहाँनिर येशूले के भन्नुहुन्छ हेर्नुहोस् त। प्रेरित 1:8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ र तिमीहरू यरुशलेम, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ, मेरो गवाही हुनेछौ। भनेपछि अब हामी मुक्ति पाएकाहरूले के गर्नुपर्छ? एकले अर्कालाई सुसमाचार सुनाउनुपर्छ। यो गवाही भनेको सुसमाचार हो। हामी चुप लागेर बस्न पाउँदैनौँ। चुप लागेर बस्यो भने त्यसको लेखा पनि भोलि प्रभुले माग्नुहुन्छ। हामीले मुक्ति पायौँ नि त, हामीले उत्तम कुरा चिन्यौँ, अनन्त जीवन हामीले थाहा पायौँ। त्यसमा अनन्त जीवन थाहा पाइसकेपछि पनि अब थाहा नपाएको जस्तो बनेर गुपचुपमा मात्र क्रिस्चियन बनेर जियो भने त प्रभुले त माग्नुहुन्छ, मैले तँलाई त यो काम हराएको थिएँ, मैले तँलाई चुनेर यो जिम्मा दिएको थिएँ। त्यसमा हाम्रो छैटौँ कुरा के हो? हामीले सुसमाचार सुनाउनु पर्यो आफ्नो। अनि त्यसको पनि यहाँनिर 4वटा एरिया छुट्याइएको छ। पहिलो चाहिँ कहाँ सुनाउने रे? यरुशलेम, अर्को यहुदिया, दोस्रोमा यहुदिया, तेस्रोमा सामरिया, चौथोमा पृथ्वीको अन्तिम छेउसम्म। अब सुरुवात चाहिँ यरुशलेमबाट हुनु पर्यो। यरुशलेम भनेको चाहिँ आफ्नो सर्कलमा भएको मानिसहरू। पहिलो त तपाईँको फ्यामिली मेम्बर्सहरूले प्रभु चिन्नु पर्यो। तपाईँले उनीहरूलाई सुनाएन भने कसले सुनाउने आएर? दोस्रो फेरि तपाईँ जब आफ्नो परिवारलाई सुनाइसक्नुहुन्छ, आफ्नो छिमेकीहरूलाई सुनाउनुहुन्छ। यरुशलेम भनेको त्यही हो, घर, छिमेकीहरू है। त्यसपछि दोस्रोमा यहुदिया। यहुदिया भन्नाले अलि पल्लो गाउँ, अलि परको साथी, आफ्ना अलिकति नजिक, मतलब आफ्नो धेरै अब अट्याचमा भन्दा पनि अलिकति पर भएकाहरू यहुदिया। किन यरुशलेमदेखि यहुदिया अलि टाढा थियो नि त। अनि तेस्रो स्टेजमा आउँछ त्यो व्यक्तिहरू जसलाई तपाईँ घृणा गर्नुहुन्छ या तपाईँलाई उनीहरूले घृणा गर्छन्, तिनीहरूलाई पनि सुसमाचार तपाईँले सुनाउनुपर्छ गएर। यिनीहरू घृणा गर्ने व्यक्ति, यिनीहरू नष्ट होस् भनेर तपाईँले प्रार्थना गर्न पाउनुहुन्न। सामरिया भनेको त्यही हो। यहुदीहरूले सामरियालाई घृणा गर्थे। इभन सामरीहरूको देशबाट उनीहरू हिँड्दैनथे, जाँदैनथे, बाटो पनि हिँड्दैनथे, उनीहरूले छोएको पानी पनि पिउँदैनथ्यो। आजभोलि हाम्रो देशहरूमा सानो जात भन्ने जुन पानी नचल्ने कुरा, विभिन्न कुरा गर्छन्, अनि त्यस्तै सामरीहरूलाई सोच्दथे। तर येशूले के भन्नुभयो? तिमीहरू सामरियामा पनि पुग्नुपर्छ, तिमीहरूले त्यसरी पक्षपात गर्नु हुँदैन। अनि जब यो कुरा पुरा हुन्छ, अन्तिममा कहाँ पुर्याउनुहुन्छ प्रभुले? पृथ्वीको अन्तिम छेउसम्म। पहिला हामी यरुशलेममा विश्वासयोग्य हौँ, यहुदियामा पनि विश्वासयोग्य हौँ, सामरियामा पनि हामी पुगौँ। त्यसपछि फ्लाइटमा तपाईँलाई लानुपर्ने हो कि ट्रेनमा लानुपर्ने हो कि पानी जहाजमा लानुपर्ने हो कि कसरी हो? प्रभुले लानुहुन्छ। मेरो थुप्रै अनुभवहरू छ। विभिन्न ठाउँमा प्रभुले सुसमाचारको लागि, वचनको लागि लिएर जानुभएको। धेरै देशहरू, कतिवटा ठाउँहरूमा प्रभुले पुर्याउनु भयो। कारण पहिला सानो कुरामा विश्वासयोग्य हौँ, प्रभुले ठुलो जिम्मा दिनुहुन्छ। हालेलुया। विश्वास गर्नेहरूलाई गवाहीको वचन, सुसमाचार उद्धारको शक्ति हो। जसले विश्वास गर्छ त्यसको लागि सुसमाचार के हो रे? यो चाहिँ एउटा शक्ति हो। त्यसकारण सबैजना बाँचोस् भनेर हामीले वचन प्रचार गर्नुपर्छ। यहाँनिर हेर्नुहोस् त, पावलले के भन्दैछ? रोमी 1 अध्यायको 16 पदमा त्यहाँनिर यसरी भन्छन्, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। इट इज अ पावर अफ गड।
द गोस्पल हैज अ पावर। सुसमाचारमा शक्ति छ, यसले यसले जीवन परिवर्तन गर्छ। त्यसकारण म शर्माउँदिनँ। विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो रे। त्यसकारण हाम्रो शक्ति नै सुसमाचारमा छ, किनभने यसले पापीलाई उद्धार दिन्छ। हाम्रो जीवनको गवाही पनि हामीले बाँड्नुपर्छ। अब एउटा चाहिँ वचनबाट सुसमाचार सुनाउने कुरा भयो, अर्को हाम्रो जीवनबाट सुसमाचार सुनाउने। परमेश्वरले के काम हाम्रो जीवनमा गर्नुभयो। अब सबैजना पढे लेखेको हुँदैन कि वचनबाटै सुनाउन सक्छ, तर उनीहरूको आफ्नो गवाही त छ नि। प्रभुले उनीहरूलाई कुन अनुभवबाट आज यहाँ पुर्याउनु भयो त्यो पनि सेयर गर्नुपर्छ। त्यो पनि एउटा सुसमाचारको माध्यम हो, किनभने हाम्रो जीवनले परमेश्वरको ज्योतिलाई प्रकट गर्दछ। हाम्रो परिवर्तित भएको जीवन चाहिँ ख्रिस्टले गर्नुभएको कामहरू हुन्। हेर्नुहोस् त, जुन व्यक्तिको परिवर्तित जीवन छ, जुन व्यक्तिले आफ्नो जीवनलाई बदलेको छ, त्यसले यो प्रुभ गर्दैछ कि यसमा ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट उसको जीवनमा हुनुहुन्छ भन्ने कुराको पक्का साबित हो रे त्यो। मत्ती 5:16। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। मानिसहरूले हामीलाई देख्दा परमेश्वरलाई महिमा गर्न सक्ने हुनु पर्यो है। ख्रिस्ट केन्द्रित र आज्ञाकारी जीवन भनेको चुनौतीपूर्ण काम लाग्ने हुन्छन्। पवित्र आत्मा जसले हामीलाई ख्रिस्टमा विश्वास गर्नलाई सहायता गर्नुहुन्छ, हामीलाई निरन्तर हामीमा रहिरहनुहुन्छ अनि ख्रिस्टलाई केन्द्रमा बनाइराख्न हामीलाई मद्दत पुर्याउनुहुन्छ। त्यसकारण हामीलाई यो 6वटै पोइन्टहरू जुन हाम्रो जीवनको कुञ्जी हो, त्यसलाई पालना गर्नको निम्ति पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? मद्दत गर्नुहुन्छ। हाम्रो बल, हाम्रो शक्तिमा, हाम्रो क्षमतामा सायद हामी यो 6वटै कुरा गर्न सक्दैनौँ, तर पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? सहायता पुर्याउनुहुन्छ। अब प्रयोगमा वास्तवमा यो गएको क्लास र यो क्लासबाट हामीले हाम्रो प्रयोगमा ल्याउनु पर्ने कुराहरू के हुन् त? परमेश्वरलाई खुसी पार्ने जीवन जिउनलाई सधैँ प्रार्थना गर्नुहोस्। पहिलो कुरा, सधैँ हामीले यो सोच्नु पर्यो कि परमेश्वरलाई कसरी खुसी पार्ने, हाउ टु प्लिज आवर गड। हाम्रो परमेश्वरलाई कसरी खुसी पार्ने त्यो कुरा सोच्नु पर्यो है। अनि तपाईँको दिन सुरु गर्नुभन्दा पहिला वचन पढ्ने र प्रार्थना गर्ने अभ्यास गर्नुहोस्। उठ्ने बित्तिकै कामतिर नलाग्नुहोस्। उठ्ने बित्तिकै व्हाट्सएपमा कुन मेसेज आयो, कसले च्याट गर्यो, कसले के पठायो फोटो भनेर त्यतातिर नजानुहोस्, तर वचन र प्रार्थना गर्न समय स्पेन्ड गर्नुहोस्। तेस्रो, वचनबाट सिक्नु भएको कुरालाई पालन गर्ने मौका खोज्नुहोस्। जुन वचन बिहान पढ्नुहुन्छ त्यहाँबाट मैले के पालन गर्नुपर्छ आज दिनभरि, त्यसलाई कोसिस गर्नुहोस्। तपाईँको साथीहरू र परिवारको अगाडि आफैलाई विश्वासी हुँ भन्ने परिचयको मौका खोज्नुहोस्। लुकेर बस्ने होइन है। हामी कसरी हुन्छ? प्रभुको प्रेम बाँड्नको निम्ति मौका खोज्नुहोस्। मौका पाउँदा ख्रिस्टले तपाईँको जीवनमा के गर्नुभएको छ भने बाँडचुँड गर्नुहोस्। यो कुराहरू हामीले क्रिस्चियन जीवनमा गर्नुपर्छ। सो आज हामीले आजको क्लासमा मोटामोटी रूपमा सिकेको कुरा यही नै हो कि वास्तवमा क्रिस्चियन जीवन चाहिँ जिउने जीवन हो, अनि त्यो चाहिँ हाम्रो जीवनबाट हुनुपर्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, हामीले सिकेको वचनलाई हामीले पालना गर्न सकौँ अनि आउने दिनमा यी 6वटै पोइन्टहरूलाई मनन गर्दै अझै अगाडि बढ्न सकौँ भनी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ, तपाईँले आफ्नो वचनद्वारा हामीलाई प्रकाशन दिनुहुन्छ। हामीलाई तपाईँले केवल चुन्नु मात्र भएन, तर चुनिसकेपछि हामी कसरी तपाईँको राज्यमा जिउनु पर्ने त्यसको पनि प्रभु म्यानुअल तपाईँले आफ्नो वचनद्वारा हामीलाई दिनुभएको छ। विशेष गरी आज हामीले सिकेका यी 6वटा पोइन्टहरू जो क्रिस्चियन जीवनको कुञ्जी हुन्, क्रिस्चियन जीवनमा हामीले पालन नगरी नहुने कुरा हुन्, यसलाई पालन गर्न सहायता गर्नुहोस्। दिन ब दिन प्रभु ख्रिस्ट केन्द्रित भई जिउनलाई सहायता गर्नुहोस्। तपाईँको आज्ञाकारी हुनलाई मद्दत गर्नुहोस्। परमेश्वरको वचनलाई प्रभु पहिलो प्राथमिकतामा राख्ने हामीलाई तुल्याउनुहोस्। निरन्तर हाम्रो समस्याहरूलाई, हाम्रो पापहरूलाई, अधर्महरूलाई प्रार्थना र पश्चातापद्वारा मानिलिने र प्रार्थना गर्ने व्यक्ति हामीलाई बनाउनुहोस्। सङ्गतिको महत्त्व बुझेर सङ्गतिप्रति हाम्रो चासो बढ्नलाई सहायता गर्नुहोस् र सधैँभरि प्रभु गवाहीको निम्ति हामीलाई तयार गर्नुहोस्, ताकि मौका पाए
अनुसार हामी मानिसहरूलाई तपाईँको सुसमाचार सुनाउन सकौँ। आज यसरी वचन सिक्नुहुने प्रत्येक प्रियहरूको लागि म प्रार्थना गर्छु, जोहरू नयाँ हुनुहुन्छ, भर्खरै तपाईँमा बामे सर्दै हुनुहुन्छ, कतिजना विश्वासमा अझै प्रभु समय बिताइसक्नु भएको छ, हरेकलाई र म आफैलाई पनि तपाईँले मद्दत गर्नुहोस्, ताकि हामी यस पृथ्वीमा रहुन्जेल हाम्रो इच्छा होइन तर तपाईँको इच्छा खोजेर त्यसलाई पुरा गर्ने हामीलाई तुल्याउनुहोस् प्रभु। हरेक कुरा तपाईँको हातमा दिन्छौँ।